गाइज मैले फाइनल्ली एमसिबी बुनेर यहाँ सकाइसकेँ है। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले केबल टाई युज गरेको छौँ। यहाँनिर धेरैजनाले भन्नुभएको थियो महेश जे केबल टाई युज गर्नु पऱ्यो भनेर भन्नुभएको थियो, जसले गर्दा चाहिँ मैले यहाँ केबल टाई युज गरेको छु। यतातिर हाम्रो दाइले बुन्दै हुनुहुन्छ, एमसिबी लाउँदै हुनुहुन्छ है। यहाँनिर लाउन मिलिरहेको छैन। मे आई हेल्प यु? नो नो भन्छ त यसले। गाइज फाइनल्ली सामान आइसक्यो, यता नास्ता, त्यो नास्ता पनि आइसक्यो, अब नास्ता खाइन्छ। अनि एमसिबी थिएन भनेको थियो अनि पारिसक्यो, सबै सामान आइसक्यो। अहिले चाहिँ त्यो चाहिँ बुटुलबाट मगाएको है, बुटुलबाट पनि सामान आइसक्यो, देख्नुभयो सबै सामान आइसक्यो। हाम्रो आज चाहिँ यो घरको अब चाहिँ हामी बत्ती बालेर छोड्छौँ, जहाँसम्म अहिले चाहिँ समथिङ हजुरको 4 बजेको छ। 4 बजे भने चाहिँ 5, 6, 7 3 घन्टा हामीसँग, 3 घन्टामा इनफ काम सब भ्याइन्छ। लास्टमा किचन मात्र बाँकी रहन्छ। अब हुन त किचनको पनि भ्याइन्छ, किचन पनि भ्याइन्छ। अब हाम्रो दाइले जे होस् उतातिर एमसिबी बुन्दै हुन्छ, देखाइदियो एमसिबी बुनेको। गाइड देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ यहाँ मेन लाइन न्युट्रल सबै एकतिर गर्दै हुनुहुन्छ है। यो हाम्रो दाइको आजको फिनिसिङ कस्तो हुन्छ लास्टसम्म हेर्नु होला है। ल गाइज अब चाहिँ हामी नास्ता खान्छौँ अनि त्यस पछाडि अगाडि बढ्छौँ। आज यस्तो काम गर्नु दाइ कि मान्छेले नि भनौँ महेशभन्दा त राम्रो महेशको दाइले काम गर्दो रहेछ। आफूलाई आज इम्प्रुभ गरेर देखाउनु है। आज चाहिँ हाम्रो दाइले केबल टाई युज गर्नुभएको छ। बरु मैले आज मैले अझै केबल टाई त 1-2 घरमा मात्र गरेको थिएँ, तर आज फर्स्ट टाइम मैले दाइलाई केबल टाईले दिएको छु काम गर्न है। आज दाइले चाहिँ भाइभन्दा राम्रो काम गर्नुपर्छ, त्यही नै हो मेरो धारणा। केही छैन, बिन्दास गर्नु दाइ। जाटो सर्ट सर्किट भएछ भने एउटा 2 एमसिबी झर्ला फरक पर्दैन, एउटा 2 लाइट गएर नि फरक पर्दैन, तर बन्न पऱ्यो के, 1-2 बिग्रे पनि केही हुन्न। बरु आफैले पैसा तिरेर भयो नि लिएर आउँला, ह्याप्पी हो त। जसरी भने गाइज आज दाइले चाहिँ दिएको छु, अब केबल टाई लगाएर एमसिबी बुन्दै हुन्छ होइन। अब कति आधी घन्टा त भइसक्यो, आधी घन्टा भन्दा धेरै भयो, समथिङ 1 घन्टा भयो, 1 घन्टा भयो, 1-1.5 घन्टा त लाग्छ एमसिबीमा। किनकि यति मुठको तार आउँदा बित्तिकै मान्छे झसङ्ग हुन्छ कि ए भगवान् यति धेरै तार मैले कसरी हाल्न सक्ने हो, के हो यो, कसरी चिन्ने भन्ने मान्छे कन्फ्युज हुन्छ। सो अहिले म लास्टमा गएर भन्छु जब दाइले गराइसक्नुहुन्छ नि, अनि सबैको बारेमा भन्छु, लाइन यो, न्युट्रल यो, अर्थिङ यो, इन्भर्टर यो, अनि सबै खुलाएर भन्छु। तर आज चाहिँ एउटै चाहना छ, दाइले 1-2 एमसिबी जलाए पनि पड्काए पनि मतलब भएन, तर आज जे होस् जस्तो 5-6 या जति पनि रुम छ त्यो रुममध्ये 2 रुममा पनि बोलेछ भने ठुलो कुरो मेरो लागि है। आज दाइलाई जस काम गर्न दिएको एमसिबी बुन्न, जस बुन्न सक्नुहुन्छ कि हुन्न थाहा होइन, 1-2 लाइट उडेर फरक पर्दैन मलाई मतलब भएन, तर एमसिबी हुन पऱ्यो। जस्तो एउटा 2 रुमको बिग्रेर केही भएन, अरू रुमको त बोल्न पऱ्यो, एटलिस्ट मेरो दाइले सिक्न चाहिँ पऱ्यो भन्न खोजेको। यदि लाइट उडेछ भने, एमसिबी जलेछ भने आफ्नै पैसाले भए पनि मैले किनेर यहाँनिर लगाइदिन्छु है। यो चाहिँ अब यो एलइडी प्यानल लाइट जुन छ नि, यो उडे पनि मतलब भएन, तर मेरो दाइले चाहिँ काम सिक्न पऱ्यो। आजको मेरो थट यही हो, अब 2-4 प्यानल लाइट गयो भने आफ्नै पर्सनल आफ्नो पैसा तिरेर भने लिएर आएर हाल्छु, बनाउन त म त वायरिङको उस्तातै होइन, वायरिङ त जस्तो सुकै भए पनि म बनाइदिन्छु, जस्तो सुकै जति सुकै बिगारेर दिए पनि वायरिङ त म बनाइदिइहाल्छु, म वायरिङमा त खतरा हो। त्यही भएर आज चाहिँ दाइलाई दिएको, त्यही भएर भनेको दाइकै अगाडि भनेको, यस्तो चिच्चाएर बोलिरहेको घरबेटी नि यहीँ हुनुहुन्छ, यो साइडमा हुनुहुन्छ है। त्यही पनि मलाई मतलब लाग्दैन, जस दाइलाई सिकाउनको लागि जुन उसकै हद तक पनि जान सक्छु, तर प्लम्बिङको चाहिँ जान सक्दिनँ, प्लम्बिङको त टाल लगाएपछि त मार्छन् घरबेटीले, त्यही भएर प्लम्बिङको त दिन सक्दिनँ गाइज होइन, प्लम्बिङको त दिन सक्दिनँ, वायरिङको त जहाँबाट पनि दिन्छु म, जताबाट लगाए पनि हुन्छ, वायरिङ त जस्तो सुकै भए पनि बनाइन्छ नि त, त्यही भएर है त। गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ यहाँ फिनिसिङ गर्नुभएको छ, केबल टाईले एकदम मिलाएर गर्नुभएको छ है। म यहाँ देखाउन आएको छु हजुरलाई जस्तो कुन कुन के हो भनेर, जुन यो छ यो बेलको लागि हो, बेलको लागि निकालेर राखेको छौँ। सो यो मैले साइडमा गराएँ, र जुन यति यो मुठो देखेँ है, यति मुठो यो चाहिँ हाम्रो चाहिँ मेन लाइनको लागि हो, जुन प्रत्येक रुममा एसीको लागि गह यही हो, 2.5 mm तार अनि 1.5 mm को। अनि त्यस पछाडि इन्भर्टरको लागि यो हो, जुन यो देखिरह इन्भर्टरको आउट हो, इन चाहिँ तलै छ, अझै ल्याउन बाँकी छ, कहाँ तल त्यहाँ निलो निलो तार। त्यस पछाडि जुन यो देखिरहेको छ हो, यो चाहिँ मिटरको, यो 4 mm को तार हो, मिटरबाट आएको है। अनि यो न्युट्रल, यो सबैको यो एमसी बक्सभरि आएको जुन एउटा न्युट्रल हुन्छ, यसको मुठो चाहिँ यहाँ छ है, यो
यहाँ छ यो मुठो हो यो चाहिँ न्यूट्रल हो यो चाहिँ यहाँ निरा आएको छ 4 एमएम को तारले हामीले चाहिँ लुपिङ गरेर ल्याएको छम अनि यसको अर्थिङ को कहाँ छ भन्दाखेरि अर्थिङ को यसैको तल दाइले यो राख्नु भयो है सबै मुठो बनाएर यो हरियो हरियो केबल टाइले हाल्दाखेरि एउटैमा बाँधिनु भयो यसको फिनिशिङ जस अलिकति नउठोस् भनेर है यसरी दिनु भएको छ यो भयो अब एमसीबी राखेर अनि यहाँ टाइट गर्नुहुन्छ त्यो भन्दा अगाडि म हजुरलाई देखाउँछु पावर सकेट कसरी कसरी जे होस् पावर सकेट हुन्छ नि त पावर सकेट कनेक्सन कस्तो हुन्छ म अब हजुरलाई देखाउन जाँदैछु है त सुरुमा यो पावर सकेटको यो फङ्सन भनिदिने यसले कसरी काम गर्छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मसँग भनौँ 1 2 3 4 5 है 5 पिन सकेट भने भन्न सक्नुहुन्छ यतिको भागलाई तर यो बटन भएको हुनाले चाहिँ पावर सकेट भन्ने है हामीले अब यो पावर सकेट कसरी काम गर्छ भन्दाखेरि यहाँनिर एउटा स्विच छ यो स्विचले चाहिँ यो जुन यो 5 पिन सकेट छ यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ जस्तै गर्दै यो यो सबैको मिश्रणले गर्दा चाहिँ यसले पावर सकेट भनेको हो यो निलो निलो चाहिँ एल्बममा लिन्छ जस्तै म गरेरै देखाउँछु यहाँनिर काम यो भयो अब चाहिँ यो एल्बममा एल्बममा दिने एल यो भयो यसमा राखेर यो मेन लाइन है स्विचको स्विचमा दिए हो यो यसमा लाइन कम्प्लिट भयो यहाँबाट लाइन आयो यो अन गर्ने बित्तिकै लाइन यहाँ आउँछ यहाँ भएर पास भएर यहाँसम्म आउँछ र यो अन हुन्छ है अब यसलाई चाहिँ पावर सकेट अन हुनको लागि चाहिँ लाइन र न्युट्रल दुइटाको आवश्यक पर्छ लाइन र न्युट्रल यदि लाइन न्युट्रल भएन भने पावर सकेट अपरेट हुँदैन है सो यसमा चाहिँ म न्युट्रल हालेँ यहाँ देखेकोमा र यो जुन कालो कालो देखिन्छ यो इन्डिकेटरको पोइन्ट हो यो जुन कालो कालो दुइटा पोइन्ट हुन्छ यसमा यसलाई चाहिँ जुनमा हाल्दा पनि फरक पर्दैन एउटा चाहिँ लाइनमा हुन पऱ्यो एउटा चाहिँ हजुरको एउटा चाहिँ न्युट्रलमा हुन पऱ्यो यो इन्डिकेटर कसरी बल्ने भन्ने कुरा हुन्छ इन्डिकेटर दुई तरिकाले बाल्न सकिन्छ एउटा डाइरेक्ट एउटा चाहिँ स्विचबाट जस्तो मैले यहाँ स्विच अन गर्दाखेरि बल्ब इन्डिकेटर बल्ने टाइपले बनाएको छु जसले गर्दा यो स्विचको माथिल्लो पोइन्टमा दिएको छु यदि यो मैले इन्डिकेटरको जुन यो तार छ यो तारलाई यदि मैले डाइरेक्ट लाइन आउनेमा राखेको हुन्थ्यो भने यो चाहिँ डाइरेक्ट इन्डिकेटर अन हुन्थ्यो है सो मैले त्यसरी चाहिँ दिएको छैन यसलाई स्विच अन गर्दाखेरि जस इन्डिकेटर अन हुने गराएको छु जहिले पनि राइट साइडमा लाइन हुन्छ अनि लेफ्ट साइडमा न्युट्रल है फाइनली सकिसक्यो है पावर सकेट बुनेको यतातिर हाम्रो दाइले बुन्दै हुनुहुन्छ एमसिबी लाउँदै हुनुहुन्छ है यहाँनिर लाउन मिलिरहेको छैन मे आई हेल्प यु नो भन्छ त यसले ल ल छिटो छिटो गर्नु ल यता पनि यहाँ काम गरिरहन् अब चाहिँ यो एमसी फिट गरेर अनि बत्ती बाल्ने मात्र बाँकी छ बत्ती बाल्न सुरुमा यो अड्डाउनु पऱ्यो अलिकति छोपिदिनुपर्छ जस्तो लाग्यो गाइस यहाँनिर चाहिँ हाम्रो दाइले काम गरिराख्नु भएको थियो होइन अनि दाइले गर्दा गर्दा यो सबै यो बुनेर त्यो सकाइसक्नु भयो होइन अनि यति गरिसकेपछि अब चाहिँ यहाँनिर मैले गर्नु पऱ्यो अरे अब हाम्रो दाइ अर्थिङ गाड्ने अनि त्यस पछाडि अब यति गरिसकेपछि त यो जोड्न त गाह्रो कुरो भएन नि त हाम्रो दाइको लागि सो अब दाइले भन्नुभयो ल आइज भाइ गर होइन अब मैले जानिसकेँ जस अब म अर्थिङ गाड्छु अगाडि अर्थिङ गाड्न थाल्नु भयो त्यही भएर चाहिँ ल यति गराइदिएँ अब भयो त चाहिँ मैले जाने मेन कुरा भनेको यसमा चाहिँ छुट्याउन पर्ने जस्तो लाइन लाइन एकतिर न्युट्रल न्युट्रल एकतिर अर्थिङ अर्थिङ एकतिर फेज फेज एकतिर इन्भर्टर एकतिर त्यति मात्र त्यति छुट्याउन जाने बाँकी यो यति त यो जुन मैले यो मिलाएको नि यति अब यति त जसले पनि मिलाउन सक्छ है त्यही भएर अब चाहिँ यहाँनिर अब बाँकी सबै अब दाइले मिलाएको छ अब यो हाल्न मात्र त बाँकी हाल्न त अब जसले नि सक्छ सो मैले नि हाल्न लाग्छु अब काम चाहिँ अब सबै दाइकै हो भनौँ अब मैले हाल्दाखेरि अब कोही सर्ट नि हुनसक्छ नहुन नि सक्छ अब लास्टमा के हुन्छ त हेरौँला है अब यो नाप्ने तरिका भनेको यसरी छोप्ने अब यहाँनिर कति लामो चाहियो जस्तो यहाँनिर यति चाहियो भने यहाँनिर टाक्क छोप्ने अनि ट्याक्क एउटा काट्ने क्या यतिको जसरी म काटेँ अनि ट्याक्क लगाएर मजाले टाँस्ने यसलाई यत्तिकै बटारेर कोहीले नहाल्नु होला है जस्तो यो बटार्नु भयो ठिक छ यत्तिकै नहाल्नु होला यसलाई चाहिँ कमसेकम फोल्ड गरेर हाल्नु भयो भने यहाँनिर स्पार्किङ हुन्न लुज कनेक्सन हुन्न अनि राम्रो हुन्छ कि यसरी यसरी काम गर्दाखेरि है सो यसरी गर्नु भयो ल यो पनि भयो यो चाहिँ एमसिबीमै लुक्छ है देख्नु भयो यसरी भित्रभित्रबाटै जान्छ यो अब अर्को आउँछ त्यस पछाडि यो पनि भयो यो ट्याक्कै जसरी अग्ने नाप्ने यसरी यसलाई पनि नाप्ने यति नाप्ने टक्क लगाएर फेरि काट्ने फेरि तास्ने तासिसकेपछि यसलाई फेरि फोल्ड गर्ने फोल्ड गरेर यसलाई मजाले हाल्ने यो चाहिँ मैले पहिले नि यसको नट छ नि यो सबै नटहरू खोलेर राखिसकेको छु है जसले गरेर यसलाई हालेर अनि मेसिनले टाइट गरिदिइरहेको छु
ल यो भयो हजुरले यो ड्रिल मेसिन किन्नु होला यो ब्याट्रीको यो डिसी ड्रिल मेसिन है यो 20 भोल्टको आउँछ 12 भोल्टको पनि आउँछ हेरी हेरी पाइन्छ यदि यो किन्नु भयो के हुन्छ कि हजुरको टाइम बचाउँछ यसले त्यही भएर यो किन्नु भने काम चाहिँ अलिक फास्ट हुन्छ चाँडै हुन्छ छिटो हुन्छ है त्यही भएर चाहिँ यो किन्नु होला यदि छैन भने अब स्क्रुड्राइभरले काम चलाए पनि भयो यो चाहिँ अब चाँडै काम हुन्छ भनेर हो यो चाहिँ हाम्रो अलिकति धेरै साइड भएको हुनाले अलिकति काम चाँडै द्रुत गतिमा ध्यान अरू धेरै साइडहरू पनि काम गर्नुपर्ने भएको छ त्यो भएर चाहिँ हामी चाहिँ ड्रिल मेसिन किनेर यसैको युज चाहिँ गरिरहेको है ल गाइज अब चाहिँ म यो सबै यो बुनिसकेपछि अनि त्यस पछाडि म हजुरलाई देखाउँछु यहाँनिर बत्ती बालेर पनि देखाउँछु के कस्तो हुन्छ अनि त्यति बेला म भन्छु है त गाइज मैले फाइनल्ली एमसिबी बुनेर यहाँ सकाइसकेँ है यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले केबल टाई युज गरेको छौँ यहाँनिर धेरैजनाले भन्नुभएको थियो महेशजी केबल टाई युज गर्नु पऱ्यो भनेर भन्नुभएको थियो जसले गर्दा चाहिँ मैले यहाँ केबल टाई युज गरेको छु है यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो न्युट्रल हो है यहाँनिर न्युट्रल हो जसले गर्दा प्लेट यहाँनिर लगाएको छैन र यहाँदेखि यहाँसम्मको लाइन हो त्यस पछाडि यो 6 एम्पियरको इन्भर्टर है अनि यो 16 एम्पियरको एसीको लागि हो अनि त्यस पछाडि यहाँनिर 10 एम्पियरको छ यहाँनिर 1.5 टनसम्मको एसी चल्यो भने पनि यहाँ 8 एम्पियर दिन्छ यानि कि 2 एम्पियर यसमा बढी आइरहेको खासमा एसीको लागि 16 एम्पियर राख्छन् तर 10 एम्पियर राख्दा पनि फरक पर्दैन है किनकि यदि हजुरहरूलाई थाहा छैन भने कुनै पनि इलेक्ट्रिसियन थाहा छैन भने कमेन्ट गर्नभन्दा अगाडि एकचोटि क्यालकुलेसन गर्नु होला है यसको चाहिँ मैले चाहिँ यो 8 एम्पियर आउँछ 7 पोइन्ट लगभग कति एम्पियर आउँछ समथिङ 1.5 टनको एसीलाई सो यो चाहिँ 8 एम्पियर राख्दा पनि हुन्छ तर मैले यहाँ 10 एम्पियर राखेको छु अनि 16 एम्पियर पनि राखेको छु हामीसँग 16 एम्पियर नभएकोले 10 एम्पियर राखेँ तर पनि 10 एम्पियरले फरक पर्दैन मेन भनेको 16 भन्दा 10 अझै राम्रो है एसीको लागि सो यहाँनिर हाम्रो भइसक्यो अब चाहिँ हामीले लाइन सप्लाई गर्न लाग्छौँ त्यही भएर चाहिँ यहाँनिर हाम्रो 4 एमएमको जुन यो छ नि मोटो तार हो यो चाहिँ अब चेक गर्नु पऱ्यो एउटै कलर भयो त्यही भएर अब लाइन चेक गर्न लाग्छौँ ल जोडा अन्त कृष्ण ल भयो अर्को पनि जोडिदिउँ न न्युट्रल पनि दुइटै दुइटै एकैचोटि चेक गरिदिउँ ल जोड त टाढा अलि टाढा गरौ ल यसलाई चाहिँ मजाले टाइट गर अनि त्यस पछाडि एकैचोटिमा चेक हुन्छ अनि लाइन टेस्टर बाल्छु म अनि लाइन सुल्टो उल्टो के आहा अनि त्यसरी चाहिँ हेरिन्छ है अब चाहिँ सप्लाई दिने बेला भइसक्यो एउटा यत्तिकै छुवाइ नै हुन्छ यत्तिकै छुवाइदेऊ न अन गरेर ल देख्नुभयो त्यहाँनिर अब छुँदैछन् ल छुवाइराख है यहाँनिर म अब चेक गर्छु लाइन टेस्टरले सो सुरुमा माथि गर्छु यो लाइन यो न्युट्रल बलेन नि हो यो न्युट्रल भयो यो लाइन यानि कि ठिक छ यो डिपी मात्र उठाउँछु अरू सबै अफ छ है ल मैले डिपी उठाएँ अब यो पत्तीमा यदि बल्यो भने लाइन हाम्रो सबैतिर ठिक आयो भन्ने बुझिन्छ है हेर्नु लाइन टेस्टर सुरुमा यता बाल्छु बलेन यानि कि हाम्रो यो पत्तीमा चेक गरेँ देख्नुभयो सबैमा बल्यो सो हाम्रो लाइन ठिक छ ल गाइजहरू चाहिँ हाम्रो चाहिँ यतातिरै अर्थिङ हुँदैछ अर्थिङको लागि चाहिँ यति खनेको छौँ यहाँ देख्न सक्नुहुन्छ सुरुमा कोइला हाल्नुभयो कति मोटर लिएर हाल्नुभयो एक बोरा आधी बोरा आधी बोला आधी बोरा हामीले चाहिँ कोइला हालेर त्यस पछाडि नुनको ढिका अझै थोरै नुन कति यति मात्र नुन अझै थोरै हालेर अनि एक लेयर फेरि कोइला हाल्नु अनि माथिबाट यो हाल्नु चिसोपन दिन पऱ्यो नि कोइलालाई तिन दुई तहमा बाँड्नु यसलाई यसलाई चाहिँ चिस्यान चाहिन्छ यो चाहिँ ढिकावाला कोइला हाल्नुपर्छ ढिकावाला हाल्नुभयो भने के छ यो लङ टाइम जान्छ क्या नै भने हजुरले अर्को जुन हामीले खाने नुन हाल्नुभयो भने त्यसलाई चाहिँ उत्तिखेर यो रसाएर गइहाल्छ यो भयो भने अलिकति लङ टाइम चिसोपन भइराख्दाखेरि के हुन्छ कि अर्थिङ एकदम राम्रो पाइन्छ है यहाँनिर यदि हजुरहरूसँग मेगर मिटर छ भने मेगर मिटरले चेक गरेर राख्दा अझै राम्रो है 4 फुट हो 4 फुट हो दाइ ल ठिक छ यो चाहिँ 4 फुट रहेछ है खनेको चाहिँ यसरी नै नुनको लेयर चाहिँ हाल्ने हो पुरै हाल्नु न पुरै त्यतिले नि के हुन्छ र त्यति अझै हाल्नु कति मैले 15 जति भनेको थिएँ 5 किलो ल्याउनु भएछ क्या हो क्या नुन यो पाइन्न के 5 किलोभन्दा धेरै थियो म 10 देखि 15 किलो ल्याउनु भनेको हालिदिनु 2-3 लेयर भयो नि केही हुन्न हालिदिनु कि हालिदिनु केही हुन्न चिसो गराउने त अर्थिङको काम ल यो चाहिँ लास्ट लेयर हो लगभग 5-6 लेयर हालिसक्यौँ अब नुन पनि यहाँ भ्याइएर
अर्को पनि बोरा यहाँ एउटा बोरा आयो अघि नै त्यो बोरा हालिरहेको थियौँ है त्यो पनि कोइलै हो यो चाहिँ पाँच छ लिएर हालिसकेपछि अहिले चाहिँ सेतो नुन आयो जम्मा त्यो पाँच किलो कि कति ल्याउनु भएको थियो मैले चाहिँ दसदेखि पन्ध्र किलो भयो अझै राम्रो दस किलो हो छ किलो हो त्यसको लागि त खाल्टो भने त ठुलै हुनु पऱ्यो कि रे हुन त यो यो आला हो प्लेट अर्थिङ होइन त्यही भएर फरक पर्दैन लगाए जे नै हो अर्थिङ गरेको है अब चाहिँ हाम्रो बत्ती बाल्ने पालो आइसक्यो मिटर चाहिँ यहाँ छ अब जो चाहिँ हाम्रो बत्ती बाल्ने पालो आयो अब बत्ती चाहिँ हाम्रो घरबेटीकै हातबाट अन गरौँ भन्ने हो अब बत्ती अब लक्ष्मीको रूपमा हामीले मानिन्छ होइन बत्ती आउँदा बित्तिकै धोकिन्छ नि त्यही अब आजदेखि त्यस बत्तीको सुरुवात हुन्छ जानु अन गर्नु ल दाइ सिकाइदिनु लगाए एकैचोटि सबै स्विच अन छ डिपी सबै अन छ एनसिपी यहाँ अन गर्दा बित्तिकै सबै आउँछ ल माथि उठाउनु अब बल्छ किन है ल फाइनल्ली गाइज होइन बत्तीको उद्घाटन भयो अब चाहिँ म हजुरलाई सबै कुराहरू खुलाएर भन्छु है सुरुमा एकचोटि आफ्नो फिनिसिङ देखाइदिउँ हाम्रो फिनिसिङ है त ल यहाँदेखि सुरुवात हुन्छ हाम्रो यो चाहिँ बेल स्विचको लागि है चाहिँ बेल स्विच नभएर नप नभएर त्यो चाहिँ पछि राख्छौँ अरू बाँकी सबै ठिक छ है मैले फिनिसिङ हेर्नु नि त हाम्रो फिनिसिङ म देखाउनु जाँदैछु है त ए पूजा लगाएछ हेर्नु है बत्ती पूजा चाहिँ सबैजनाले गर्नु होला बत्ती पूजा चाहिँ गर्नुपर्छ है यसरी बत्ती पूजा गर्नुभयो भने बिजुलीको बिल चाहिँ अलिक कम आउँछ है ल यसरी चाहिँ पूजा चाहिँ गर्नुपर्छ है त ल अब लड्डु सड्डु अब ल्याउनु भयो होइन पर्दिनँ के त्यो लड्डु ल्याउनु जस मनदेखि पूजा गरे भयो है ल हो अलि चिच्चाएर भन्नु न अब बिजुलीको बिल कमाउनु पऱ्यो करेन्ट कमाउनु पऱ्यो महिनामा जाओस् 20-30 रुपियाँ मात्र जाओस् धेरै नजाओस् ल हजुरहरूले गर्नुहुन्छ कि नै गर्नु होला है यो चाहिँ बिजुलीको सुरुवात यसरी हुन्छ जस घरमा कहिले पनि अन्धकार नछाओस् है त्यो भएर चाहिँ एकदम आजदेखि बत्ती बल्यो त्यही भएर पूजा गरेको सदाबहार घर उज्यालो रहोस् यसरी नै चमक्क चम्कियोस् ल अब चाहिँ यता जान्छु म देखाउँछु हाम्रो फिनिसिङ पनि यता सबै रुमतिर जस सफा गर्दै हुनुहुन्छ यो धलाइ गरे अलि नाग्न पर्छ है उता ल देख्नुभयो यतातिर हाम्रो फिनिसिङ है सबै यता फिनिसिङ हाम्रो मैले भनेको थिएँ नि कमिला पस्ने ठाउँ हुन्न क्या हाम्रो फिनिसिङमा देख्नुभयो कमिला पस्ने ठाउँ छैन क्या एउटा सबै फिनिसिङ मात्र देखाइरहेको यता पूजा पनि भइरहेको ल अगरबत्ती पनि ल ल ल यो रुममा पनि है मैले सबै देखाएँ फिनिसिङ हाम्रो ए टु जेड हेर्नु है हाम्रो फिनिसिङ यही हो हेर्नु कुनै ठाउँमा यत्तिको ग्याप छैन तर पनि राम्रो छ नि त कुनै ठाउँमा अब यस्तरी छ देख्नुभयो दाइ यो बत्ती निभाल्नु यो रुमको ल फाइनल्ली गाइज होइन यहाँ पनि भइसक्यो अब चाहिँ सब ठिक छ क्या त्यो पर्दिनँ ऊ बलिसक्यो यहाँ पनि यहाँ डिपीबाट हो अनअफ पर्ने जस्तो यो मैले अफ गरेँ भने त्यहाँ इन्डिकेटर बन्द हुन्छ हेर्नु है बन्द भयो हेर्नु यहाँ पनि बन्द यो खोले हेर्नु त्यहाँ पनि बोल्छ ए बन्द अन देख्नुभयो यसरी हुन्छ है टोइलेटको बाल्नु त वाओ देख्नुभयो यहाँ चाहिँ थ्री इनले टु आउटले डाइभर्टर लागेको युज भएको छ है अब सबै हाम्रो बल्यो यहाँनिर यही हो गाइस हाम्रो फिनिसिङ है यो चाहिँ हल हलमा पनि एसीको लागि पनि ठाउँ राखिदिएको छ मि यहाँ छ टिभीको लागि है वाइफाई चाहिँ हाम्रो यहाँ हुन्छ सो वाइफाईको लागि हाम्रो चाहिँ कहीँ पनि प्वाल हुन्न भनेको थियो तर त्यहाँनिर मैले छोडेको छु प्वाल है आफैले जानी छोडेको है त्यसमा चाहिँ किनकि त्यहाँबाट हामी चाहिँ वाइफाईको लागि दिन्छौँ जुन घरमा पनि हामीले यसरी नै गरिरहेको हुन्छौँ त्यही भएर चाहिँ मैले यसरी दिएको छु है हाम्रो किचनतिर पनि देखाउँछु म देख्नुभयो किचनमा यसरी एउटा बत्ती पङ्खा एउटा बत्ती प्रत्येक घरहरूमा यस्तै नै हुन्छ है मेरो यो बत्ती पङ्खा बत्ती है यसको धलाइको भिडियो कटिङ फोडिङ सबै हालेको छु मैले सबै हेर्नु होला है देख्नुभयो है लगाएछ आजको लागि यति नै अब आज चाहिँ पूजा सुजा भयो अब आज टक्क लगाएर अब मासु खाइन्छ मासु पूजा अनि घर हुन्छ है त सो आजको भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्छ भने प्लिज गर्नुहोस् कमेन्ट गर्नु होला लाइक सेयर अनि सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्न नभुल्नु होला बेल आइकन क्लिक गरिदिनु होला र यदि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्टको लागि हाम्रो कन्ट्याक्ट नम्बर यही छ जुन लेखिरहेको छ त्यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो थ्याङ्क यू सो मच फर लभिङ गाइज